नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियोहरू तपाईहरुले हेरेर आफ्नो एक्जाममा धेरैभन्दा धेरै मार्क्स ल्याउनुहोला। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई चाहिँ यो क्लास 10 को साइन्स विषयको करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने जुन च्याप्टर छ त्यो च्याप्टरको चाहिँ न्युमेरिकल प्रब्लम र लङ क्वेसन सोलुसन लिएर आएको छु। तपाईहरुलाई जुन एसई को बोर्ड एक्जाममा यो करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट जुन न्युमेरिकल प्रब्लमहरू सोध्छ 4 मार्क्समा र लङ क्वेसनहरू पनि सोध्छ 4 मार्क्समा, ओ ती 4 मार्क्समा सोध्ने खालका क्वेसन्सहरू मैले कलेक्ट गरेर ल्याएको छु। आजभन्दा अगाडिका जुन एसईमा जति पनि क्वेसन्सहरू सोधेका छन् लङ क्वेसन्सहरू यो च्याप्टरबाट, ती सबै लङ क्वेसन्सहरू म यहाँ लिएर आएको छु भने न्युमेरिकल प्रब्लम पनि मैले यहाँ लिएर आएको छु। योभन्दा अगाडिको एउटा भिडियोमा पनि मैले न्युमेरिकल प्रब्लमहरू गराएको थिएँ, त्यही भएर यो चाहिँ मैले न्युमेरिकल प्रब्लम्स पार्ट 2 भनेर यहाँ लेखेको छु है त। त्यसो भए अब सुरु गरौँ, हाम्रो यो क्वेसन हेरौँ। पहिलो क्वेसन छ अ ट्रान्सफर्मर इज सोन इन द फिगर भनेर भनेको छ। यो एसईमा चाहिँ 2074 सालमा 2070 मा सोधेको क्वेसन रहेछ। हेरौँ है त। र यहाँ ट्रान्सफर्मर दिएको छ, हामीले यो फिगर हेरिसक्यौँ। अब क्वेसनमा हेरौँ के छ। लेभल द पार्ट्स ए एन्ड बी। ए एन्ड बी भन्ने पार्टको नाम लेख्नु भनेको छ। त हेर्नुस्, यो ए भनेको के हो हेर्नुस्, यतातिर इनपुट छ हो। इनपुट भनेपछि यो के हो, प्राइमेरी कोइल हो। यतातिर आउटपुट छ, आउटपुट भनेपछि यो के हो, बी भनेको सेकेन्डरी कोइल हो। सो नाम लेख्नु भनेको छ। फर्स्ट नम्बरमा जाउँ। फर्स्टको एन्सर के हुन्छ त, ए भनेको प्राइमेरी कोइल हो। प्राइमेरी कोइल अथवा यसलाई प्राइमेरी वाइन्डिङ पनि भन्छन्। बी नम्बरको चाहिँ के हो, सेकेन्डरी कोइल अथवा सेकेन्डरी वाइन्डिङ है। ल अब अर्को क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा के भनेको छ, विच टाइप अफ ट्रान्सफर्मर इज इट एन्ड वाइ भनेको छ। यो कस्तो खालके ट्रान्सफर्मर हो, स्टेप अप ट्रान्सफर्मर हो कि स्टेप डाउन ट्रान्सफर्मर हो, र किन हो, स्टेप अप हो भने किन, स्टेप डाउन हो भने पनि किन भनेको छ। अब यहाँ हेर्नुहोस् फिगरमा है, यसको प्राइमेरी वाइन्डिङ हेर्नुहोस्। प्राइमेरी कोइलमा जुन वायरहरूको टर्न छ एकदमै थोरै छ, 1 2 3 4 5 वटा मात्रै टर्न छ है यहाँ हामीले गन्ने हो भने पनि। र सेकेन्डरी कोइलमा हेर्नुहोस् त कति धेरै छ टर्निङहरू हो, एकदमै धेरै छ। सो प्राइमेरी चाहिँ कोइलमा भन्दा सेकेन्डरी कोइलमा चाहिँ धेरै टर्निङहरू छ, वायरको धेरै टर्न्सहरू छ। सो यो कुन ट्रान्सफर्मर हो त, यो स्टेप अप ट्रान्सफर्मर हो। यसले जहिले पनि भोल्टेजलाई के गर्छ त, बढाउँछ। लो एसी भोल्टेजलाई हाई एसी भोल्टेजमा पुर्याउँछ, किनकि यसको सेकेन्डरी कोइलमा धेरै टर्निङहरू छ। सो लेख्नुहोस्, दिस इज अ स्टेप अप ट्रान्सफर्मर बिकज किनकि it has more number of turns in secondary coil than in primary coil। प्राइमेरी भन्दा सेकेन्डरी कोइलमा धेरै टर्निङ भएको कारणले यो स्टेप अप हो। अर्को थर्ड क्वेसनमा जाउँ। के भनेको छ भन्दाखेरि, द युज अफ अल्टरनेटिङ करेन्ट इज लिमिटेड विदाउट ट्रान्सफर्मर भनेर भनेको छ। भन्नुको मतलब ट्रान्सफर्मर नभएको भए हामीले अल्टरनेटिङ करेन्टलाई चाहिँ मजाले युज गर्न सक्दैनथ्यौँ, सबै ठाउँमा युज गर्न सक्दैनथ्यौँ। ट्रान्सफर्मर नभएको भए चाहिँ अल्टरनेटिङ करेन्टको युज चाहिँ एकदमै लिमिटेड हुन्थ्यो, केही ठाउँमा मात्रै युज हुन्थ्यो भनेर भनेको छ। अब यो कुरालाई जस्टिफाई गर्नु भनेर हामीलाई यहाँ सोधेको छ। त यसको लागि हामीले यहाँ कारणहरू लेख्नुपर्ने हुन्छ है। त लेखौँ कारणहरू के हुन सक्छ। द युज अफ alternating current AC is limited
without transformer due to following reasons. ल हेर्नुहोस् के रिजन हुनसक्छ त ए नम्बरमा हेरौँ। अब जुन पावर स्टेसनहरू हुन्छ, पावर स्टेसनहरूमा चाहिँ त्यो पावर ट्रान्समिसन लाइनमा हामीले यो करेन्ट पठाउँदाखेरि, भोल्टेज पठाउँदाखेरि एकदम हाई भोल्ट पठाउनु पर्ने हुन्छ, एकदम धेरै भोल्ट पठाउनु पर्ने हुन्छ। सो अब लो भोल्टेजलाई चाहिँ हामीले हाई भोल्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ, हो कि होइन? त कन्भर्ट गर्नको लागि हामीलाई ट्रान्सफर्मर चाहिन्छ। सो त्यो कन्भर्टै हुँदैन थियो ट्रान्सफर्मर नभएको भए, होइन? अनि हाम्रो घरसम्म त आइपुग्दैन थियो। त्यही भएर लेख्नुहोस् अल्टरनेटिङ करेन्ट हामीले त्यसरी ट्रान्सफर नभएको भए युज गर्न सकिन थियौँ नि त, होइन? सो लेख्नुहोस् द कन्भर्जन अफ लो भोल्टेज AC into high voltage AC in the power stations would be impossible. ल अब अर्को रिजन लेख्नु। अर्को रिजन के हुन्छ त हेर्नुहोस्। अब हाम्रो जुन घर छ, हाम्रो घरमा चाहिँ हामीले इलेक्ट्रिकल इक्विपमेन्टहरू चलाउँछौँ, टिभी, फ्रिज, होइन, चाहिँ हिटरहरू चलाउँछौँ, फ्यानहरू चलाउँछौँ। त यी चलाउनको लागि हामीलाई के चाहिन्छ त? लो भोल्टेजको यो एसी करेन्ट चाहिन्छ, अल्टरनेटिङ करेन्ट चाहिन्छ, एकदम कम भोल्टेजको। अब जतिखेर पावर निक्लिन्छ हाइड्रो पावर स्टेसनमा, जलविद्युत आयोजनामा, त्यतिखेर एकदमै हाई पावरको 33,000 भोल्टको चाहिँ पावरहरू निक्लिन्छ। सो त्यो पावर यहाँ हाम्रो घरमा पठायो भने त डाइरेक्टली के हुन्छ त? हाम्रो घरको सबै इलेक्ट्रिकल एप्लायन्सेसहरू जल्छ है र ड्यामेज हुन्छ। सो त्यो 220 भोल्टको हाम्रो इलेक्ट्रिकल एप्लायन्सेसहरूलाई, इक्विपमेन्ट्सहरूलाई चलाउनको लागि चाहिँ भोल्टेजलाई कन्भर्ट गर्नुपर्ने हुन्छ हाई भोल्टेजदेखि लो भोल्टेजमा। यो ट्रान्सफर्मर नभएको भए त्यो हामीले गर्न सक्दिन थियौँ, हो? सो लेख्नुहोस् इट वुड बी इम्पोसिबल to operate the electric equipments which require a low AC voltage। ल यसरी हामीले लेख्न सक्छौँ है। अब नेक्स्ट क्वेसनमा जाउँ। के भनेको छ? अब्जर्भ द गिवन फिगर एन्ड एन्सर द फलोइङ क्वेसन। यो फिगरलाई चाहिँ हेर्नु अरे, अनि यहाँ तल दिएका जुन क्वेसन्सहरू छन् यसलाई चाहिँ एन्सर गर्नु अरे, यसको एन्सर लेख्नु अरे, है त? ल हेरौँ। यो फिगरमा के छ भने एउटा यो कन्डक्टर हो है, यो कन्डक्टर हो। यो कन्डक्टरमा के गरेको छ त? यो ब्याट्रीबाट हेर्नुहोस् करेन्ट पठाइएको छ, होइन? यहाँ टर्निङहरू राखिएको छ, यसरी घुमाउरो टर्निङहरू, एउटा वायरलाई घुमाइएको छ त्यो कन्डक्टरमा, र ब्याट्रीबाट करेन्ट पठाइएको छ। ब्याट्रीबाट करेन्ट पठाइसकेपछि यो जुन कन्डक्टरले यहाँ पिन्सहरू हुन्छ, यो आइरनको, होइन, फलामले बनेको जुन काँटीहरू हुन्छ, यो चाहिँ तानेको छ, आफूतिर एट्र्याक्सन गरेको छ। यो फिगरबाट हामीले थाहा पाउन सक्छौँ। अब यो यस्तो गरिसकेपछि के हुन्छ भन्दाखेरि कुनै पनि कन्डक्टरमा तपाईँले चाहिँ वायरलाई बाँधेर करेन्ट पठाउनु भयो भने त्यो कन्डक्टरले चाहिँ कस्तो बिहेभ गर्छ त भन्दा म्याग्नेट जस्तो बिहेभ गर्छ है। करेन्ट पठाउँदाखेरि म्याग्नेट जस्तो बिहेभ गर्छ। फेरि करेन्ट पठाउन छोडिसकेपछि यो ब्याट्रीलाई अफ गरिदियो भने यो कन्डक्टरले फेरि म्याग्नेटिक प्रपर्टी लुज गर्छ, आफ्नो म्याग्नेटिक प्रपर्टी। यसले यो पिन्सहरूलाई चाहिँ आइरनको पिन्सहरूलाई, आइरन नेलहरूलाई, काँटीहरूलाई तान्न छोड्छ, एट्र्याक्ट गर्न छोड्छ है, करेन्ट पठाउन छोड्यो भने। तर करेन्ट पठायो भने फेरि यो चाहिँ म्याग्नेट जस्तो बिहेभ गर्न थाल्छ। त यस्तो खालको कन्डक्टरलाई हामी के भन्छौँ त? इलेक्ट्रोम्याग्नेट भन्छौँ। त्यही भएर यो एउटा इलेक्ट्रोम्याग्नेटको फिगर हो। अब यहाँ हेर्नुहोस्, क्वेसनमा जाउँ। क्वेसनमा के भनेको छ पहिला त्यो हामी बुझौँ है त। पहिलो क्वेसनमा छ विच इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी इज सोन इन गिभन डायग्राम। यो डायग्राममा करेन्टको कुन चाहिँ इफेक्ट देखाइएको छ भनेर भनेको छ।
अब करेन्टको विभिन्न प्रकारका इफेक्टहरू हुन्छन्, हिटिङ इफेक्ट, लाइटिङ इफेक्ट, म्याग्नेटिक इफेक्ट, केमिकल इफेक्ट। भन्नुको मतलब करेन्ट कुनै पनि कन्डक्टरमा करेन्ट पठाउनु भयो भने कुनै कन्डक्टर तात्छ, कुनै कन्डक्टर बल्छ, कुनै कन्डक्टर म्याग्नेट जस्तो हुन्छ र कुनै कन्डक्टरमा चाहिँ केमिकल चेन्जेसहरू आउँछ। त यो कन्डक्टरमा के भइरहेको छ त, यहाँ म्याग्नेटिक इफेक्ट देखिरहेको छ, त्यही भएर यसले पिन्सहरूलाई तानिरहेको छ। सो कुन इफेक्ट छ यहाँ? म्याग्नेटिक इफेक्ट छ। सो पहिलो क्वेसनको एन्सर के हुन्छ त? म्याग्नेटिक इफेक्ट, म्याग्नेटिक इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी इज सोन इन डायग्राम। डायग्राममा म्याग्नेटिक इफेक्ट चाहिँ देखाइराखेको छ। दोस्रोमा जाउँ। वाट इज दिस प्रोसेस कल्ड भनेको छ। अब यो प्रोसेसलाई के भन्छ त भनेर भनेको छ है त। अब हेर्नुहोस्, इलेक्ट्रिसिटी पठाएर कुनै पनि कन्डक्टरमा म्याग्नेटिक प्रपर्टी यहाँ इन्ड्युस भइरहेको छ, निक्लिरहेको छ, देखिरहेको छ भनेपछि यो प्रोसेसलाई के भन्छ त? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छन् है। लेख्नुहोस्, दिस प्रोसेस इज कल्ड इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। ल अब अर्को क्वेसनमा जाउँ। थर्ड क्वेसनको एन्सर के हुन्छ हेरौँ है त। वाट इज द म्याग्नेट सो फर्म्ड बाई दिस प्रोसेस कल्ड। यो प्रोसेस जुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने प्रोसेस छ, यो प्रोसेसबाट जुन यो म्याग्नेट भन्छ, यो म्याग्नेट चाहिँ कस्तो खालको म्याग्नेट हो भनेर भनेको छ। त यो म्याग्नेट कस्तो खालको म्याग्नेट हो? इलेक्ट्रोम्याग्नेट हो। भनेको मतलब करेन्ट पठाउँदाखेरि चाहिँ यो कन्डक्टरले म्याग्नेटिक बिहेभियर देखाउँछ, करेन्ट पठाउन छोड्ने बित्तिकै यो कन्डक्टरले म्याग्नेटिक प्रपर्टी लुज गर्छ है। सो यस्तो खालके कन्डक्टरलाई हामी के भन्छौँ त? इलेक्ट्रोम्याग्नेट भनेर भन्छौँ। यस्तो खालको म्याग्नेट इज कल्ड इलेक्ट्रोम्याग्नेट। सो लेख्नुहोस्, इलेक्ट्रोम्याग्नेट इज फर्म्ड, इलेक्ट्रोम्याग्नेट is formed by this process. अब फोर्थ नम्बरमा जाउँ। के छ क्वेसन हेरौँ है त। हाउ क्यान वी इन्क्रिज द स्ट्रेन्थ अफ म्याग्नेट फर्म्ड बाई दिस मेथड, राइट एनी टु वेज भनेको छ। अब यो यसरी करेन्ट पठाएर जुन यो कन्डक्टरको म्याग्नेटिक प्रपर्टी छ, यो जुन म्याग्नेटिक प्रपर्टी देखिएको छ, यसलाई बढाउन के गर्ने भनेर भनेको छ। त दुईटा कारणहरू हामीले लेख्नु भनेको छ। त हेर्नुहोस्, जुन यहाँ यो टर्निङहरू दिएको छ, यो टर्निङहरू जति धेरै भयो त्यति धेरै यसको म्याग्नेटिक प्रपर्टी हुन्छ। कुरा बुझ्नुभयो? त एउटा के हो त? यो कोइलमा भएको टर्निङहरूलाई बढाएर, र अर्को के हो त? सफ्ट आइरन कोर युज गरेर। जुन आइरनको कोर हामी युज गर्छौँ नि, यसमा एकदम सफ्ट खालको आइरनको कोर युज गर्ने। त्यस्तो युज गर्यो भने के हुन्छ भन्दाखेरि हाम्रो इनर्जी लस चाहिँ एकदम कम हुन्छ है। त्यही भएर इनर्जी लस कम भयो भने इफिसियन्सी हाई हुन्छ, त्यसले धेरै अरू म्याग्नेटिक अब्जेक्ट्सहरूलाई एट्र्याक्ट गर्न सक्छ। सो लेखौँ, द टु वेज, दुईवटा वे लेख्नु भनेको छ। द टु वेज टु इन्क्रिज the strength of magnet formed by this process। यो प्रोसेसको नाम के हो? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। यो प्रोसेस भनेपछि यहाँ लेखौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन आर के दुईटा मेथड हो अरे। एउटा बाई युजिङ सफ्ट आइरन कोर, यस्तो भयो भने इनर्जी लस कम हुन्छ, धेरै एट्र्याक्ट गर्न सक्छ बाई युजिङ सफ्ट आइरन कोर। अर्को जुन त्यो कोइलमा टर्निङहरू छ त्यो बढाएर, त बाई इन्क्रिजिङ द नम्बर अफ टर्न्स इन द कोइल। ठिक छ। ल
अब नेक्स्ट क्वेसनमा जाउँ। के भनेको छ, मेन्सन एनी टु इभेन्ट्स द्याट टेक प्लेस वेन स्पिड अफ बाइसाइकल व्हिल इज इन्क्रिज भनेको छ। अब बाइसाइकल, अब यो चाहिँ हाम्रो डाइनामोको क्वेसन हो है। त हामीले कुनै पनि साइकलको चक्कामा डाइनामो राख्छौँ होइन। त यो साइकलको जुन चक्का छ स्पिड घुमो भने के हुन्छ, दुईवटा इभेन्टहरू के हुन्छ त्यो हामीले लेख्नु भनेको छ। त्यो लेख्नुहोस्, द टु इभेन्ट्स आर के हुन्छ भन्दाखेरि पहिलो इभेन्ट, जति धेरै स्पिड यो साइकलको चक्का घुम्छ त्यति नै छिटो के हुन्छ त म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, त्यति नै फास्टली म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। सो लेख्नुहोस्, एउटा हुन्छ द रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स, इन्क्रिजेज। जति स्पिड बढ्यो त्यति यो म्याग्नेटिक फ्लक्स चाहिँ के हुन्छ त चेन्ज हुन्छ, बढ्छ है त। अर्को जाउँ। अब जुन बत्ती हुन्छ, यो बाइसाइकलको व्हिलमा त डाइनामो राखेको हुन्छ अनि हामीले अगाडि बत्ती राखेको हुन्छौँ। त्यो बत्ती चाहिँ के हुन्छ त एकदम फास्ट बल्न थाल्छ, फास्ट बल्न थाल्छ भने चाहिँ ब्राइटनेस त्यसको बढ्न थाल्छ, एकदमै चकिलो बल्छ। किनकि हामीलाई के थाहा छ भन्दाखेरि जुन इएमएफ प्रोड्युस हुन्छ त्यो इएमएफ चाहिँ केमा डिपेन्ड हुन्छ त, रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्समा। जति म्याग्नेटिक फ्लक्स चेन्ज हुने रेट चाहिँ बढ्यो त्यति नै इएमएफ बढ्छ। इएमएफ बढ्ने बित्तिकै के हुन्छ त बाइसाइकलको ब्राइटनेस चाहिँ बढ्छ। त लेख्नुहोस्, अर्को के हुन्छ इभेन्ट, द ब्राइटनेस अफ बल्ब इन्क्रिजेज ड्यू टु increase in the induced EMF when rate of change of magnetic flux increases। जब म्याग्नेटिक फ्लक्सको चेन्ज हुने रेट बढ्छ तब इन्ड्युस्ड इएमएफ बढ्छ र त्यो भयो भने बल्बको ब्राइटनेस पनि बढ्छ है। यो दुईटा इभेन्ट हुन्छ। अर्को जाउँ। वर्किङ मेकानिजम अफ अ बाइसाइकल डाइनामो इज जस्ट अपोजिट अफ इलेक्ट्रिक मोटर भनेको छ। जुन साइकलमा हामीले डाइनामो राख्छौँ त्यसले काम गर्ने तरिका र इलेक्ट्रिक मोटरको काम गर्ने तरिका चाहिँ के हुन्छ त ठ्याक्कै अपोजिट हुन्छ, फरक हुन्छ भनेर हामीलाई सोधेको छ। अब यो कुरालाई जस्टिफाई गर्नु पर्यो। त हेर्नुहोस् कसरी जस्टिफाई गर्न सकिन्छ भन्दाखेरि बाइसाइकल डाइनामो कन्भर्ट्स mechanical energy into स्पेशली काइनेटिक एनर्जी भनौँ है, इन्टु इलेक्ट्रिकल एनर्जी। बट इलेक्ट्रिक मोटर converts electrical energy into mechanical energy, especially kinetic energy। ठ्याक्कै उल्टो भयो। So we can say that working mechanism of bicycle dynamo is just opposite of इलेक्ट्रिक मोटर। अब यहाँ लेखेको कुरालाई कसरी बुझ्ने भन्दाखेरि यहाँ हेर्नुहोस् है त, तपाईँले कुनै पनि साइकलको चक्कामा डाइनामो राख्नुहुन्छ हो। अब साइकलको स्पिड बढ्यो भने डाइनामो पनि साइकलको चक्कामा के हुन्छ त राखिएको हुन्छ, त डाइनामोको स्पिड पनि बढ्छ, डाइनामो घुम्न थाल्छ। डाइनामो घुम्न थाल्नु भनेको के हो त मोसनमा आउनु हो। मोसनमा आउँदाखेरि के हुन्छ त काइनेटिक एनर्जी बढ्न थाल्छ। जति धेरै मोसन भयो, जति फास्ट घुम्यो डाइनामो त्यति नै त्यसको काइनेटिक एनर्जी बढ्छ र काइनेटिक एनर्जी बढिसकेपछि के हुन्छ त बल्ब चाहिँ त्यो साइकलमा राखेको जुन बत्ती हुन्छ त्यो चाहिँ एकदम मजाले बल्न थाल्छ। भनेको
त्यो मेकानिकल इनर्जी त्यो काइनेटिक इनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ त इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ। त इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भइसकेपछि बत्ती बल्छ। यो डाइनामोमा भएको वर्किङ मेकानिजम हो। त इलेक्ट्रिक मोटरमा के हुन्छ भन्दाखेरि यो इलेक्ट्रिक मोटर भनेको चाहिँ तपाईँहरूको घरमा वाटर पम्प राखेको हुन्छ नि, पानी तान्ने पम्पहरू, यसमा इलेक्ट्रिक मोटर फिट गरेको हुन्छ। त इलेक्ट्रिक मोटरले के गर्छ भन्दाखेरि जब तपाईँले यो मोटरलाई खोल्नुहुन्छ, घरमा भएको पानी तान्ने पम्पलाई खोल्नुहुन्छ, तब त्यो इलेक्ट्रिकल इनर्जीले गर्दाखेरि त्यो मोटर एकदम स्पिड घुम्न थाल्छ, काइनेटिक इनर्जी त्यसको बढ्छ। भनेपछि इलेक्ट्रिकल इनर्जीलाई के गर्यो त त्यसले मेकानिकल इनर्जी अथवा भनौँ काइनेटिक इनर्जीमा कन्भर्ट गर्यो। यसरी फास्ट घुमेपछि त्यसले मुनिको पानी चाहिँ माथि तान्छ है। त्यही भएर यो दुईटाको वर्किङ मेकानिजम चाहिँ ठ्याक्कै उल्टो छ भनेर प्रुभ हुन्छ। अब अर्को क्वेसनमा जाउँ। ल हेर्नुहोस्, हामीलाई यहाँ चाहिँ एउटा न्युमेरिकल क्वेसन छ, एउटा थ्योरी क्वेसन छ। पहिला न्युमेरिकलमा हेरौँ। यो फिगर दिएको छ, यहाँ हेर्नुहोस्। यहाँ प्राइमेरी वाइन्डिङ छ, यो प्राइमेरी कोइलमा भएको जुन टर्निङ छ यो धेरै छ, यहाँ कम छ हो, फिगरबाटै थाहा पाइन्छ। अब क्वेसन पढौँ। द नम्बर अफ प्राइमेरी वाइन्डिङ इज 4 टाइम्स मोर देन द सेकेन्डरी वाइन्डिङ इन द ट्रान्सफर्मर। अब यो जुन ट्रान्सफर्मर दिएको छ, यहाँ सेकेन्डरी वाइन्डिङमा, यहाँ यो सेकेन्डरी वाइन्डिङमा जति टर्निङहरू छ, नम्बर अफ टर्निङहरू छ, त्यो चाहिँ के छ त यो प्राइमेरी वाइन्डिङ भन्दा 4 गुणा कम छ। अथवा भनौँ सेकेन्डरी वाइन्डिङ भन्दा प्राइमेरी वाइन्डिङमा चाहिँ के छ त 4 गुणा धेरै टर्निङहरू छ, टर्न्सहरू छ हो। त्यो कुरा अब यहाँ लेख्नुपर्ने हुन्छ हामीले। त लेखौँ, लेट द नम्बर अफ टर्न्स इन सेकेन्डरी वाइन्डिङ Bx। भन्नुको मतलब द्याट इज नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, N2 भनेको यक्स हो। भनेपछि क्वेसनले भनेअनुसार हेर्नुहोस् त, प्राइमेरी वाइन्डिङमा कतिवटा टर्न छ त 4 गुणा धेरै टर्न छ होइन, सेकेन्डरी वाइन्डिङ भन्दा 4 गुणा धेरै। नम्बर अफ टर्न्स इन प्राइमेरी वाइन्डिङ अथवा प्राइमेरी कोइल N1 भनेको चाहिँ 4 गुणा धेरै, त्यही भएर 4x। अर्को पढौँ है त, यहाँ तल पढौँ के छ अरू। इफ द प्राइमेरी भोल्टेज इज 220 भोल्ट देन क्यालकुलेट द सेकेन्डरी भोल्टेज। प्राइमेरी भोल्टेज चाहिँ 220 भोल्ट छ भने सेकेन्डरी भोल्टेज कति हुन्छ निकाल्नु भनेको छ। त लेख्नुहोस्, प्राइमेरी भोल्टेज V1 भनेको 220 भोल्ट छ भने सेकेन्डरी भोल्टेज V2 चाहिँ कति छ हामीलाई निकाल्नु पर्ने छ हो। त्यसो भए अब निकालौँ। एकोर्डिङ टु फर्मुला हामीलाई के थाहा छ, V1 by V2 इज इक्वल टु N1 by N2 है। यो भोल्टेजको रेसियो र नम्बर अफ टर्न्सको रेसियो के हुन्छ त बराबरी हुन्छ। त V1 220 भोल्ट, V2 हामीलाई थाहा छैन। प्राइमेरी कोइलमा भएको टर्निङ N1 भनेको 4x, N2 भनेको x। सो यो x र यो x के भयो त क्यान्सिल भयो, और 220 इज इक्वल टु 4 V2 आयो, और 220/4 इज इक्वल टु के भयो त V2 भयो। भनेपछि कति आउँछ त V2 को भ्यालु 55 भोल्ट आयो। भनेपछि लेख्नुहोस्, हेन्स द सेकेन्डरी भोल्टेज इज 55 भोल्ट। यो भयो हाम्रो एन्सर। ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। अब एक्सप्लेन द वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर एन्ड इन्भर्टर। ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपल र इन्भर्टरको वर्किङ प्रिन्सिपल हामीले लेख्नुपर्ने छ। त यहाँ पहिला लेखौँ, वर्किङ प्रिन्सिपल अफ ट्रान्सफर्मर। अब यो ट्रान्सफर्मरले चाहिँ दुईटा सिद्धान्तमा बेस भएर काम गर्छ। पहिलो सिद्धान्त के हो भने इनपुट इनर्जी र आउटपुट इनर्जी के हुन्छ त बराबरी हुन्छ। भन्नुको मतलब जुन प्राइमेरी इनर्जी र सेकेन्डरी इनर्जी हुन्छ त्यो बराबरी हुन्छ। लेख्नुहोस्,
the input energy is equal to the secondary energy. That is, अब इनर्जी को फर्मुला के हुन्छ त I1 V1 इज इक्वल टु I2 V2 हैन। करेन्ट इन्टु भोल्टेज भनेको के हो त इनर्जी हो। ल अर्कोमा जाउँ। अर्को प्रिन्सिपल के हो भने यहाँ हेर्नुस् त भोल्टेज र यो नम्बर अफ टर्न के छ त बराबरी छ नि यसको रेसियो। भन्नुको मतलब भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल टु द चाहिँ नम्बर अफ voltage is directly proportional to the number of winding, ratio of number of winding in secondary coil to the primary coil. यो जति यो रेसियो बढ्छ त्यति नै भोल्टेज बढ्ने हो। यो रेसियो घट्यो भने भोल्टेज घट्छ। त यही कुरा हामीले लेख्न सक्छौँ। हेर्नुस् सेकेन्ड नम्बरमा भोल्टेज इज directly proportional to the ratio of number of turns in the secondary coil to the number of turns in primary coil of transformer। ल यो दुईटा चाहिँ के हो त ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपल हो। ट्रान्सफर्मरले काम गर्ने सिद्धान्तहरू यो दुईटा हुन्। अब इन्भर्टरमा जाउँ। वर्किङ प्रिन्सिपल अफ इन्भर्टर। प्रिन्सिपल अफ इन्भर्टर तपाईको घरमा इन्भर्टर त छ हो। बत्ती गएको बेलामा इन्भर्टरको तपाईले प्रयोग गर्नुहुन्छ त एउटा डायग्राम पनि हामी बनाउन सक्छौं इन्भर्टरको लागि। ल यो माइनस यो प्लस भएको एउटा यो के हो त ब्याट्री हो है। अब यो ब्याट्रीबाट एउटा तार गएको हुन्छ यसरी, अर्को तार गएको हुन्छ यसरी र यो जोडिएको हुन्छ इन्भर्टरमा। ल यो इन्भर्टर भयो, एउटा यो एउटा यो। यो चाहिँ मेन हाम्रो इन्भर्टर हो है। यो प्लस प्लस सँग माइनस माइनस सँग जोडिएको हुन्छ। अब यो इन्भर्टरबाट चाहिँ एउटा यहाँ सकेट राखेको हुन्छ, प्लग हुन्छ हैन। जस्तो तपाईको यहाँ इलेक्ट्रिकल एप्लायन्सेसहरु हुन्छ, टिभी हुन्छ, रेडियो हुन्छ, फ्रिज हुन्छ। यो चाहिँ एसी करेन्टबाट चल्छ। त एसी एप्लायन्स अथवा एसी इक्विपमेन्ट्स यहाँ यस्तो छ अरे। ल मैले टिभी जस्तो बनाइदिए है त। अब यो टिभी को जुन तार छ यो चाहिँ यहाँ गएर यसरी जोडिन्छ इन्भर्टरमा है। यहाँ स्विच हुन्छ, सकेट पनि हुन्छ। ल अब हेर्नुस्, अब यो इन्भर्टरको वर्किङ प्रिन्सिपल हामीले बुझ्नु पर्ने हो है। अब जतिखेर चाहिँ यो हाम्रो घरमा यो विद्युत आइरहेको हुन्छ, करेन्ट आइरहेको हुन्छ, त्यतिखेर यो ब्याट्री के हुन्छ त चार्ज हुन्छ। यो ब्याट्री हो, यो चार्ज हुन्छ। अब करेन्ट आइरहेको बेलामा, करेन्ट यताबाट आयो अरे मानिलिउँ, करेन्ट आएको बेलामा एसी करेन्ट आउँछ। तर यो जुन ब्याट्री छ यो ब्याट्रीले चाहिँ कस्तो खालके करेन्ट प्रयोग गर्छ त, स्टोर गर्छ त डीसी करेन्ट मात्रै प्रयोग गर्छ। कुरा बुझ्नुभयो। त जुन यो इन्भर्टर छ यो इन्भर्टरले के काम गरिदिन्छ भन्दाखेरि यो एसी लाई डीसी मा कन्भर्ट गरिदिन्छ र यहाँ स्टोर गरिदिन्छ। कुरा बुझ्नुभयो। अब जब लाइन हुँदैन, लाइन नभएको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब यो ब्याट्रीमा भएको डीसी करेन्ट चाहिँ यो टिभीमा जानु पर्यो। अब टिभी त हेर्नु एसी करेन्टले मात्रै चल्छ। त यो ब्याट्रीमा भएको जुन डीसी करेन्ट छ
त्यो त स्टोर भएर बसेको हुन्छ चार्ज हैन। यो इन्भर्टरले के गरिदिन्छ त यो डीसीलाई एसीमा कन्भर्ट गरिदिन्छ र एसीमा कन्भर्ट गरिसकेपछि यो एप्लियन्सेस इलेक्ट्रिकल एप्लियन्सेसहरू टिभी रेडियो फ्रिजहरू हिटरहरू चल्न थाल्छ। कुरा बुझ्नुभयो? त त्यही कुरा यहाँ लेख्नुपर्ने हो। लेखौँ ड्युरिङ द supply of electric current the inverter converts alternating current into direct current and stores the electrical energy in the battery ल ब्याट्रीमा चाहिँ डीसी करेन्ट त्यसले स्टोर गर्छ इन्भर्टरले हैन। अब फेरि when the main AC supply is obstructed भनेको लाइन गएको बेलामा त अल्टरनेटिङ करेन्ट आउँदैन, एसी करेन्ट अब्स्ट्रक्ट भयो भने के हुन्छ त द इन्भर्टर again converts direct current into alternating current डीसी लाई एसी मा कन्भर्ट गरिदिन्छ into alternating current and electric appliances can be operated ल यसरी हामीले लेख्ने हो है त। अब यो च्याप्टरको जुन न्युमेरिकल प्रब्लम्सहरु छ यो न्युमेरिकल प्रब्लमतिर हामी जाउँ है त। पहिलो न्युमेरिकल प्रब्लम्स हेर्नु के छ 10 इलेक्ट्रिक बल्ब्स अफ 100 किलोवाट 10 इलेक्ट्रिक बल्ब्स अफ 100 किलोवाट इच आर युज्ड फर 6 आवर्स। एउटा घर रहेछ त्यो घरमा चाहिँ 10 वटा बत्ती छ हैन। 10 वटा बत्ती चाहिँ हरेक बत्तीको पावर 100 वाट छ अरे र हरेक बत्ती चाहिँ 6 घण्टा के हुन्छ त चल्छ अरे। त्यस्तै त्यो घरमा चाहिँ 2 वटा हिटर छ, हरेक हिटरको पावर चाहिँ 2 किलोवाट छ र त्यो हिटरहरु चाहिँ 4 घण्टासम्म चल्छ अरे हैन। अब क्याल्कुलेट द कन्जम्पसन अफ इलेक्ट्रिसिटी इन 1 डे। एक दिनमा कति विद्युत खपत हुन्छ हैन, कति युनिट खपत हुन्छ। अब हाम्रोमा त तपाईहरुले घरमा त्यो इलेक्ट्रिसिटी नाप्न आउने जुन मान्छेहरु हुन्छन् अनि अझै त डिजिटल फर्मेटमा भइसक्यो। तपाईहरुले त्यहाँ हेर्नु भयो भने 20 युनिट 40 युनिट 60 युनिट 80 युनिट यसरी युनिटमा उठ्छ हो। त कति युनिट विद्युत उठो अरे एक दिनमा भनेर सोधेको छ। त्यस्तै अर्को के सोधेको छ यदि 1 युनिटको हामीले पैसा तिर्नु पर्यो भने 7.5 रुपैयाँ तिर्नु पर्यो भने अब टोटल कस्ट चाहिँ कति हुन्छ निकाल्नु भनेको छ। अब 1 युनिटको पो 7.5 रुपैयाँ त अब हाम्रोमा त कति युनिट उठेको हुन्छ त्यो निकाल्नु पर्यो पहिला अनि त्यही अनुसार हामीले पैसा पनि निकाल्न सक्छौं। त यहाँ लेख्नुस् हियर गिवन के छ यहाँ बल्ब्सको कुरा छ, बत्तीको कुरा र अर्को हिटरको कुरा। ल कतिवटा छ है त नम्बर। बल्ब कतिवटा छ 10 वटा छ, हिटर कतिवटा छ 2टा छ। पावर बल्बको पावर कति छ त हरेक बल्बको पावर 100 वाट छ, हिटरको 2 किलोवाट छ। त्यस्तै गरिकन टाइम अफ रनिङ कति घण्टा चल्छ अरे बल्ब चाहिँ 6 घण्टा चल्छ। यो भनेको हरेक दिनमा चल्छ भनेर भन्न खोजेको है त। त्यस्तै हिटर चाहिँ कति चल्छ र 4 घण्टा चल्छ अरे। ल अब हामीलाई के निकाल्नु भनेको छ एक दिनमा कति खपत हुन्छ। कन्जम्पसन
अफ इलेक्ट्रिसिटी यो कति हुन्छ त वाट। अब केमा निकाल्ने हो युनिटमा निकाल्ने हो कति युनिट खपत हुन्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ ठीक छ। अब हामीले भन्ने हो भने हेर्नुस् 1 युनिट भनेको के हुन्छ त 1 किलोवाट आवर हुन्छ। कुरा बुझ्नुभयो जहिले पनि 1 युनिट भनेको कति हुन्छ अरे 1 किलोवाट आवर हुन्छ। अब यसको मिनिङ के हो भन्दाखेरि कुनै पनि 1 किलोवाट पावर भएको इलेक्ट्रिक डिभाइसलाई तपाईले 1 घण्टा चलाउनु भयो भने त्यसले खपत गर्ने जुन बिजुली छ त्यो कति हुन्छ 1 युनिट हुन्छ। के अरे 1 किलोवाट पावर भएको इलेक्ट्रिक इक्विपमेन्टलाई तपाईले 1 घण्टा चलाउँदाखेरि जति विद्युत खपत हुन्छ त्यो भनेको चाहिँ 1 युनिट हो। सो कति युनिट भन्नुको मतलब के हो त कति किलोवाट आवर हो ठीक छ। भनेपछि हामीले युनिटहरुलाई केमा कन्भर्ट गर्नुपर्ने रहेछ त एउटा किलोवाटमा एउटा आवरमा। अब यो त 2 किलोवाट छँदैछ 100 वाट भनेको कति किलोवाट हो हेर्नुस् 1 किलोवाट भनेको 1 किलोवाट भनेको यो पनि थाहा पाउनुस् 1 किलोवाट भनेको 1000 वाट हुन्छ। भनेपछि 100 वाट भनेको के हुन्छ त 100/1000 किलोवाट हुन्छ। यो भनेको 0.1 किलोवाट भयो। कुरा बुझ्नुभयो 0.1 किलोवाट भयो त 0.1 ठीक छ। के छ त प्रब्लम नो एनी प्रब्लम। अब ल जाम यसको प्रब्लम यहाँ सल्भ गर्नको लागि है त। अब इलेक्ट्रिसिटी consumed by bulbs बत्तीले कति इलेक्ट्रिसिटी कन्ज्युम गर्छ त कतिवटा बत्ती छ 10 वटा इन्टु हरेक बत्तीको पावर 0.1 किलोवाट इन्टु हरेक दिन कति चल्छ 6 घण्टा त्यही भएर टी यो भयो फर्मुला है 10 इन्टु 0.1 इन्टु 6। अब यो गर्नु भने कति आउँछ त 6 किलोवाट आवर आउँछ। कसरी किलोवाट आवर आयो पावरको युनिट के हो किलोवाट टाइमको युनिट के हो आवर हैन आवरमा छ नि त यहाँ 6 आवर र 0.1 किलोवाट छ। यो नम्बर भनेको 10 वटा हो यसको युनिट हुँदैन नो युनिट। सो युनिट के आउँदै रहेछ त किलोवाट आवर आउने रहेछ 6 किलोवाट आवर आयो भन्नुको मतलब 6 युनिट आयो हो 6 युनिट्स लेख्नुस्। त्यस्तै गरिकन अब हिटरको निकालौं इलेक्ट्रिसिटी कन्ज्युम्ड बाइ हिटर इलेक्ट्रिसिटी consumed by heater यो भनेको NPT फर्मुला सेम नै हो। कतिवटा हिटर छ जम्मा 2टा हिटर छ। हरेक हिटरको पावर कति छ 2 किलोवाट र हरेक हिटर कति घण्टा चल्छ 4 घण्टा चल्छ। भन्छ कति भयो हेर्नुस् त 4 टु जा 8 8 टु जा 16 किलोवाट आवर भयो। भनेपछि यसलाई हामीले 16 युनिट लेख्न सक्छौं हो ल। अब हेर्नुस् अर्को यहाँ क्वेशन के भनेको छ 1 युनिटलाई 7.5 रुपैयाँ पर्छ अरे हो भने टोटल कस्ट कति हुन्छ भनेर भनेको छ त लेख्नुस् देयरफोर टोटल कस्ट भनेको चाहिँ टोटल नम्बर अफ युनिट्स इन्टु रेट अफ इच युनिट रेट अफ इच युनिट अथवा रेट अफ 1 युनिट ल रेट अफ 1 युनिट भनेर लेखौं। तपाईले इच बुझ्नु भएन भने 1 युनिटको रेट टोटल कति युनिट हो हेर्नु बत्तीबाट 6 युनिट अनि हिटरबाट 16 युनिट 6 + 16 भयो इन्टु हरेक युनिटलाई कति रुपैयाँ तिर्नुपर्छ त 7.5 रुपैयाँ भने 7.5। सो यो कति आउँछ त हेर्नुस् त 16 + 6 भनेको 22 इन्टु 7.5 गर्ने हो भने हाम्रो आउँछ रुपीस 165 त 165 रुपैयाँ के गर्नु पर्यो त तिर्नु पर्यो त्यो एक दिनमा उठेको बिजुली बापत। ठीक छ के कन्फ्युजन छ भने तपाईहरुले हाम्रो नम्बर 9849595895 मा कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा पनि तपाईहरुले त्यहाँ भन्न सक्नुहुन्छ है त। अर्कोमा जाउँ यो पनि सिमिलर क्वेशन छ है। यहाँ हेर्नुस्
10 ट्युब लाइट्स अफ 20 वाट आर युज्ड इन हाउस फर 5 आवर्स क्यालकुलेट द बिल अफ 1 मन्थ अफ इलेक्ट्रिसिटी विथ द रेट अफ ₹7.3 पर युनिट भनेको छ। अब के रहेछ भन्दाखेरि एउटा घरमा 10वटा ट्युबलाइट छ, हरेक ट्युबलाइटको पावर 20 वाट छ र हरेक दिन चाहिँ त्यो ट्युबलाइट 5 घन्टा चल्दो रहेछ भने अब हामीलाई के भनेको छ त एक महिनामा यो ट्युबलाइटले कति बिल उठाउँछ, कति पैसा लाग्छ त्यो हामीलाई निकाल्नु भनेको छ। अनि हामीलाई दिएको छ यहाँ रेट दिएको छ ₹7.3 पर युनिट, एक युनिटको 7.3 रुपियाँ। त लेखौँ नम्बर अफ ट्युबलाइट कतिवटा छ 10वटा, पावर अफ इच लाइट हरेक ट्युबलाइटको पावर कति छ त P = 20 वाट, किलोवाटमा कन्भर्ट गर्ने हो भने 20/1000 गर्नु पर्यो, 0.02 किलोवाट हुन्छ। त्यस्तै गरिकन अर्को के छ त डेली रनिङ रेट, रनिङ टाइम हरेक दिन कति चल्छ 5 आवर्स चल्छ। अब मैले यसलाई सेकेन्डमा कन्भर्ट गरिनँ, किन कन्भर्ट गरिनँ म भन्छु भर्खर है। अब हामीलाई के सोधेको छ त अर्को पनि दिएको छ रेट अफ इलेक्ट्रिसिटी कति छ ₹7.3 पर युनिट, एक युनिट बापत 7.3 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। अब निकाल्नु पर्ने छ हामीले कस्ट अफ 1 मन्थ, एक महिनामा कति बिजुली उठ्छ त्यो हामीले निकाल्नु पर्ने छ। टोटल कस्ट अफ 1 मन्थ यो निकालौँ है त। ल हेर्नुहोस् विनो हामीलाई के थाहा छ भने एउटा कुरा याद राख्नुहोस्, हामीलाई युनिट निकाल्नु पर्ने छ। 1 युनिट भनेको 1 किलोवाट आवर हुन्छ, कुरा बुझ्नुभयो त। 1 किलोवाट आवर हामीले निकाल्नु पर्ने छ, किलोवाट आवरमा निकाल्नु पर्ने छ है। त्यही भएर मैले यहाँ किलोवाट र आवरमा राखेको हो, वाट र सेकेन्डमा राखिनँ, किलोवाट र आवरमा राखेँ। अब हेरौँ चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम्ड बाई ट्युब लाइट्स इन 1 डे, एक दिनमा कति कन्ज्युम हुन्छ त हेर्नुहोस् त। कतिवटा ट्युबलाइट छ 10वटा, हरेक ट्युबलाइटको पावर कति छ 0.02 किलोवाट र हरेक ट्युबलाइट दिनमा डेली कति चल्छ 5 घन्टा चल्छ, 5 आवर्स। यो पावर हो, पावरको युनिट। अब यसलाई मैले सर्टकटमा यहाँ फर्मुलामा लेख्छु, NPT भयो है। पावरको युनिट हो किलोवाट, टाइमको युनिट यहाँ आवरमा छ भने हेर्नुहोस् त किलोवाट आवरमा आउने भयो। नम्बर 10वटा नम्बर छ 0.02 र टाइम कति छ त 5, कुरा बुझ्नुभयो भने कति किलोवाट आवर आउँछ त यो तपाईले क्याल्कुलेट गर्नुभयो भने चाहिँ 1 किलोवाट आवर आउँछ। 1 किलोवाट आवर भने कति हो 1 युनिट हो भने एक युनिट उठ्ने रहेछ, एक दिनमा एक युनिट उठ्ने रहेछ। अब 30 दिनमा कति युनिट उठ्छ त हेर्नुहोस् त। एक मन्थको कस्ट निकाल्नु भनेको छ, 1 मन्थ भनेको 30 डेज हो। त्यही भएर इलेक्ट्रिसिटी consumed in 1 month भनेको 30 दिनमा कति त, एक दिनमा 1 युनिट, 30 दिनमा इन्टु 30 गर्नु पर्यो भने कति युनिट उठ्ने रहेछ 30 युनिट उठ्ने रहेछ। त्यही भएर टोटल कस्ट कति हुन्छ त, टोटल कस्ट भनेको टोटल युनिट इन्टु रेट। 30 युनिट उठेको छ, हरेक युनिटलाई 7.3 रुपियाँ भनेपछि टोटल 219 रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने रहेछ। कुरा बुझ्नुभयो। 30 र 7.3 मल्टिप्लाई गर्नु भने 219 आउँछ, यति रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने रहेछ। कुरो क्लियर? के कन्फ्युजन छ भने भन्नु होला है त। अब अर्को क्वेसनमा जाउँ। इन अ ट्रान्सफर्मर द प्राइमेरी वाइन्डिङ्स इज 3 टाइम्स देन द सेकेन्डरी वाइन्डिङ। अब
एउटा ट्रान्सफर्मर रहेछ जसमा चाहिँ सेकेन्डरी वाइन्डिङ भन्दा प्राइमेरी वाइन्डिङ चाहिँ के छ त 3 गुणा धेरै छ हो। त लेख्नुहोस् लेट सेकेन्डरी वाइन्डिङ यसलाई मैले N2 भने यो चाहिँ यक्स भयो है, मैले एज्युम गरेँ। अब प्राइमेरी वाइन्डिङ कति हुन्छ त? प्राइमेरी वाइन्डिङ N1 भनेको चाहिँ 3 गुणा धेरै छ अरे, सो 3 टाइम्स यक्स भयो। त्यस्तै अब हामीलाई यहाँ क्वेसनमा के भनेको छ त? प्राइमेरी भोल्टेज, इफ द प्राइमेरी भोल्टेज इज 220 भोल्ट देन फाइन्ड द सेकेन्डरी भोल्टेज भनेको छ। त प्राइमेरी भोल्टेज दिएको छ V1, यो 220 भोल्ट छ। सेकेन्डरी भोल्टेज V2 चाहिँ कति हो भनेर हामीलाई यहाँ सोधेको छ हो। ल त्यसो भए अब निकालौँ। We know according to formula अनुसार के थाहा छ हामीलाई? V1 by V2 is equal to N1 by N2। त V1 छ 220 भोल्ट, V2 हामीलाई थाहा छैन। N1 प्राइमेरी वाइन्डिङ 3x, सेकेन्डरी वाइन्डिङ यक्स छ। जी भनेपछि यक्स यक्स काटियो और 220 इज इक्वल टू 3V2 आयो। भनेपछि 220 बाई 3 इज इक्वल टू के भयो त? V2 भयो। सो V2 को भ्यालु कति आयो त? 73.33 भोल्ट आयो। सो लेख्नुहोस् हेन्स द सेकेन्डरी भोल्टेज इज इक्वल टू 73.33 भोल्ट्स। यो नै हाम्रो के भयो त? एन्सर भयो। कुरा बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, प्राइमेरी भोल्ट छ 220 भोल्ट, सेकेन्डरी भोल्ट कति छ त? 73.33 भोल्ट। भनेपछि हेर्नुहोस् त भोल्टेज के भएको छ त? घटेर आएको छ, घटेको छ कि होइन? त घट्नु भनेको के हो त? यो स्टेप डाउन ट्रान्सफर्मर रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। तपाईँलाई कहिले क्वेसन सोध्न सक्छ, विच टाइप अफ ट्रान्सफर्मर इज दिस भनेर भन्न सक्छ। त कुन ट्रान्सफर्मर हो? यो स्टेप डाउन ट्रान्सफर्मर रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ है। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 4 मा। द इनपुट एन्ड आउटपुट भोल्टेज अफ अ ट्रान्सफर्मर आर 11,000 भोल्ट एन्ड 220 भोल्ट। इनपुट चाहिँ 11,000 छ, आउटपुट भोल्टेज कति छ? 220 भोल्ट छ भने अब हामीले निकाल्नु भनेको छ फाइन्ड द आउटपुट करेन्ट if output current is produced in that transformer is 1650 सरी यहाँ क्वेसन अलिकति रङ रहेछ है, ल सच्याउनु होला। फाइन्ड द इनपुट करेन्ट, if output current is produced in that transformer is 1650 एम्पियर भनेर भनेको छ। अब हेर्नुहोस् इनपुट भोल्टेज र आउटपुट भोल्टेज दिएको छ 11,000 भोल्ट र 220 भोल्ट। त्यस्तै इनपुट करेन्ट हामीलाई निकाल्नु भनेको छ र आउटपुट करेन्ट दिएको छ 1650 एम्पियर। त लेख्नु पर्यो तपाईँले पहिला गिभन इनपुट भोल्टेज V1 भनेको 11,000 भोल्ट, आउटपुट भोल्टेज V2 भनेको 220 भोल्ट। इनपुट करेन्ट निकाल्नु पर्ने छ I1 इज इक्वल टु वाट र आउटपुट करेन्ट हामीलाई दिएको छ आउटपुट करेन्ट I2 इज इक्वल टु 1650 एम्पियर हो है। यो ए भनेको एम्पियर हो, बी भनेको भोल्ट हो है। ल अब निकालौँ। अब हामीलाई के थाहा छ भने हैन वी नो, अब तपाईँले यहाँ V1 बाई V2 N1 बाई N2 फर्मुला लाएर त काम भएन हो कि होइन? त
हामीलाई के थाहा छ भन्दाखेरि ट्रान्सफर्मरको इनपुट इनर्जी र आउटपुट इनर्जी के हुन्छ त जहिले पनि बराबरी हुन्छ। त लेख्न सक्नुहुन्छ इन ट्रान्सफर्मर के हुन्छ अरे इनपुट इनर्जी इज इक्वल टु आउटपुट इनर्जी। त इनपुट इनर्जी को फर्मुला के हो इनर्जी को फर्मुला हो करेन्ट इन्टु भोल्टेज आईभी। त्यही भएर इनपुट इनर्जीमा I1 V1 आउटपुट इनर्जीमा I2 V2 है। सो I1 थाहा छैन इनपुट करेन्ट थाहा छैन इनपुट भोल्टेज कति हो त 11,000 भोल्ट हो 11,000 आउटपुट करेन्ट 1650 एम्पियर हो र आउटपुट भोल्टेज छ 220 भोल्ट। सो I1 को भ्यालु कति आउँछ त हेर्नुहोस् 1650 इन्टु 220 बाई 11,000 त एउटा जिरो यो जिरो क्यान्सिल यो जिरो र यो जिरो क्यान्सिल। अब तपाईले यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ मल्टिप्लाई गर्दाखेरि यसको भ्यालु आउँछ 33। अब करेन्ट हो करेन्टको युनिट के हुन्छ त एम्पियर हुन्छ हैन। एम्पियरलाई सिम्पली ए मात्रै पनि लेखिन्छ क्यापिटल ए। भनेपछि यहाँ इनपुट करेन्ट कति आयो त I1 को भ्यालु 33 एम्पियर आयो। सो लेख्नुहोस् हेन्स द इनपुट करेन्ट इज 33 एम्पियर। यो भयो हाम्रो एन्सर। ठिक छ ल। अब नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन नम्बर कति थियो 4 थियो है। अब क्वेसन नम्बर 5 मा हेरौँ। An iron is marked as 1000 watt and 220 volt. What is the amount of current flow भनेर भनेको छ। ल हेर्नुस् गिवन। अब एउटा आइरन रहेछ त्यो आइरनमा लेखेको रहेछ 1000 वाट र 220 भोल्ट। ठिक छ। अब त्यो आइरनमा कति करेन्ट फ्लो हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। त लेख्नुस् पावर अफ आइरन P भनेको 1000 वाट हो है। त्यस्तै भोल्टेज कति छ भोल्टेज 220 भोल्ट छ है। करेन्ट निकाल्नु भनेको छ करेन्ट I इज इक्वल टु वाट। त विन हो हामीलाई के थाहा छ पावर भनेको के हो त पावर इज इक्वल टु VI है अथवा पावर इज इक्वल टु VI लेख्नुस् अथवा IB लेख्नुस्। करेन्ट इन्टु भोल्टेज हो। इनर्जीको युनिट इनर्जीको फर्मुला चाहिँ करेन्ट इन्टु भोल्टेज होइन खासमा। तर जब हामीले I1 V1 इज इक्वल टु I2 V2 गर्छौँ यो I1 V1 भनेको चाहिँ इनपुट इनर्जी हुन्छ यो चाहिँ आउटपुट इनर्जी हुन्छ। यस्तो किन हुन्छ भन्दाखेरि खासमा पावर चाहिँ बराबरी हुन्छ है। P1 र P2 बराबरी हुन्छ। पावर भनेको यो I1 V1 र I2 V2 हो है। सरी इनर्जी बराबरी हुन्छ। इनर्जी भनेको चाहिँ यहाँ I1 V1 र I2 V2 हुन्छ। अब यो कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस् यसको टाइम T1 यसको टाइम T2 यो दुईटैको टाइमहरु चाहिँ बराबरी हुन्छ क्या। के हुन्छ त बराबरी हुन्छ। दुईटैको टाइम चाहिँ TT हुन्छ। सो यो TT क्यान्सल भएर I1 V1 इज इक्वल टु I2 V2 भएर भएको हो हैन। दुईटैको टाइम अफ अपरेसन त सेम हुन्छ त्यही भएर इनर्जीहरु बराबरी हुन्छ। यसरी हामीले बुझ्नु पर्छ। कुरा बुझ्नुभयो। अब यहाँ जाउँ पावर चाहिँ निकाल्नु पर्छ। यो अर्कै क्वेशन हो। पावर को फर्मुला चाहिँ यहाँ IV हुन्छ। त कति आउँछ हेर्नुस् पावर छ 1000 वाट SI युनिट हो पावर को वाट। करेन्ट I भोल्टेज 220 त I को भ्यालु कति आउँछ त 1000 बाई 220 इज इक्वल टु I भनेको करेन्ट हो 0 0 क्यान्सल भयो। 100 बाई 22 गर्नुभयो भने 4.54 आउँछ र करेन्टको युनिट हो एम्पियर।
भनेपछि त्यो आइरनमा कति करेन्ट फ्लो हुँदो रहेछ त 4.54 एम्पियर करेन्ट फ्लो हुँदो रहेछ। सो यो भयो हाम्रो एन्सर। कुरा बुझ्नुभयो? ल अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 मा इफ एन इलेक्ट्रिक सर्किट of voltage 220 volt, a fuse of 5 ampere is joined, then how many bulbs of 100 watt can be used in the circuit safely भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा इलेक्ट्रिक सर्किट रहेछ जसमा चाहिँ 220 भोल्टको करेन्ट जाँदो रहेछ र त्यहाँ एउटा फ्युज रहेछ। त्यो फ्युज चाहिँ जम्मा 5 एम्पियरको रहेछ। 5 एम्पियर भन्दा बेसी करेन्ट जाने बित्तिकै त्यो फ्युज के हुन्छ, सर्ट हुन्छ है। फ्युज सर्ट हुने बित्तिकै हाम्रो बत्तीहरू बल्दैन। त भोल्टेज दिएको छ 220 भोल्ट र करेन्ट दिएको रहेछ 5 एम्पियर। अब क्वेसनमा के भनेको छ त 100 वाट पावर भएको कतिवटा बल्ब चाहिँ हामीले बाल्न सक्छौँ, यो हाम्रो क्वेसन छ। त लेख्नुहोस् यार, सर्किटको भोल्टेज कति छ, V = 220 भोल्ट छ हो। त्यस्तै सर्किटमा फ्लो हुने करेन्ट कति छ, 5 एम्पियरको छ। अब हामीलाई के सोधेको छ, कतिवटा बल्ब हामीले प्रयोग गर्ने र हरेक बल्बको पावर दिएको छ 100 वाट। सो लेख्नुहोस् पावर अफ इच बल्ब। एउटा बल्बको पावरलाई मैले चाहिँ के लेखेँ त, स्मल p लेखेँ है। यो दिएको छ 100 वाट। कतिवटा बल्ब हामीले प्रयोग गर्न सक्छौँ, नम्बर अफ बल्ब्स n = वाट है। त हामीलाई हेर्नुहोस् थाहा छ, विनौँ के थाहा छ भन्दाखेरि टोटल पावर कति हुन्छ त, पावर p भनेको हाम्रो फर्मुला के हो, I × V हो हैन, करेन्ट × भोल्टेज। टोटल पावर भनेको 5 एम्पियर × 220। सो कति आउँछ त, ल एम्पियर पनि लेख्नु परेन, 5 × 220 नै गर्नु। कति आउँछ त 22.110 हुन्छ। सो 1100 वाट। यो चाहिँ टोटल पावर भयो। कुरा बुझ्नुभयो? अब एउटा बल्बको पावर छ 100 वाट, त कतिवटा बल्ब बल्छ त, देयरफोर नम्बर अफ बल्ब्स n भनेको के हुन्छ त, टोटल पावर क्यापिटल P बाई पावर अफ इच बल्ब। हरेक बल्बको पावर है त, पावर अफ इच बल्ब स्मल p भनेपछि टोटल पावर छ 1100 वाट र एउटा बल्बको पावर छ 100 वाट। त डिभाइड गर्नुहोस्, 0 0 0 0 क्यान्सिल। त कतिवटा बल्ब प्रयोग गर्न सकिने रहेछ त, 11वटा बल्ब प्रयोग गर्न सकिने रहेछ। सो लेख्नुहोस् हेन्स 11 बल्ब्स क्यान बी युज्ड सेफली है। यो चाहिँ हाम्रो भयो एन्सर। 11वटा बत्ती चाहिँ हामीले मजाले बाल्न सक्ने रहेछौँ। अर्को क्वेसनमा जाउँ। यो क्वेसन नम्बर 6 थियो। क्वेसन नम्बर 7 मा प्रुभ दैट 1 unit is equal to 3.6 into 10 to the power 6 जूल भनेर भनेको छ। अथवा यही क्वेसनलाई तपाईलाई कसरी सोध्छ भन्दाखेरि प्रुभ दैट 1 किलोवाट आवर इज इक्वल टू 3.6 into 10 to the power 6 जूल भनेर सोध्न सक्छ है। यो दुई तरिकाले तपाईलाई यो क्वेसन सोध्न सक्छ। अब 1 युनिट र 1 किलोवाट आवर भनेको त एउटै कुरा हो है। त्यही भएर यो 1 युनिट अथवा 1 किलोवाट आवर भनेको चाहिँ 3.6 into 10 to the power 6 जूल हुन्छ। त कसरी हामीले पत्ता लगाउनु पर्ने छ त हेर्नुस्। 1 = 10 to the power 6 into 10 to the power 6 into 1 = 1 into 10 to the power 6 into 1 = 1
किलोवाट आवर भनेको 1 युनिट हो। यो कुरा तपाईले याद राख्नु पर्यो। अर्को कुरा के राख्नु पर्यो भने 1 किलोवाट भनेको के हुन्छ 1000 वाट हुन्छ हो। अनि 1 आवरमा कति सेकेन्ड हुन्छ 1 आवरमा 60 मिनेट हुन्छ हो र 1 मिनेटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड हुन्छ। त 1 आवर भनेको 60 × 60 सेकेन्ड हो। सो अब हेरौँ है त। नाउ 1 किलोवाट आवर छ त 1 किलोवाट इन्टु 1 आवर भनेको 1 किलोवाट आवर हो। 1 किलोवाटमा कति हुन्छ कति वाट हुन्छ 1000 वाट हुन्छ। 1 आवरमा कति सेकेन्ड हुन्छ 60 × 60 सेकेन्ड हुन्छ। त यो तपाईले मल्टिप्लाई गर्नु भने कति आउँछ 6 6 जा 36 कतिवटा 0 3 4 5 वटा 0 1 2 3 4 5 वटा 0 के हुन्छ युनिट वाट सेकेन्ड हुन्छ। के हुन्छ वाट सेकेन्ड हुन्छ। ल हेर्नुस् 3.6 × 10⁻⁴ कति आयो 6 वाट सेकेन्ड आयो हो कि होइन। अब यहाँ हेर्नु पावरको युनिट पावरको फर्मुला के हो वर्क डन बाई टाइम टेकन है। यो सिम्पल फर्मुला। वर्कको युनिट हुन्छ जुल टाइमको युनिट हुन्छ सेकेन्ड अनि यो पावरको युनिट हुन्छ वाट भनेपछि वाट भनेको के रहेछ त जुल पर सेकेन्ड रहेछ हो कि होइन। त यहाँ हेर्नुस् 3.6 × 10⁻⁶ वाट भनेको रहेछ जुल पर सेकेन्ड अनि यहाँ इन्टु सेकेन्ड त छँदैछ। त्यही भएर यो सेकेन्ड सेकेन्ड क्यान्सल भयो कति आयो 3.6 × 10⁻⁶ जुल आयो। के को भ्यालु आएको 1 किलोवाट आवरको भ्यालु आएको अथवा 1 युनिटको भ्यालु आएको। 1 किलोवाट आवर र 1 युनिट भनेको एउटै हो। 3.6 × 10⁻⁶ जुल आयो। सो यही कुरा हामीलाई प्रुफ गर्न भनेको थियो कि थिएन हामीले प्रुफ गर्यौं त मजाले प्रुफ गरिसकेका छौं। त्यो लेख्न सक्नुहुन्छ तपाईले यहाँ प्रुफ्ड। ठीक छ यो तपाईलाई सोध्न सक्छ र न्युमेरिकलमा पनि यो कुरा तपाईहरुले याद राख्नुपर्ने हुन्छ है त। ल त्यसो भए यो न्युमेरिकलहरु आजको लागि यति नै गरौँ। अब हामीले यहाँ कन्क्लुजनमा जुन यो फर्मुलाहरु युज गर्यौं यो न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि ती फर्मुलाहरु अलिकति हामी हेरौँ है त। ल फर्मुला used in electric current and magnetism कस्ता कस्ता फर्मुलाहरु युज भए त हेरौँ है। फर्स्टमा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि 1 युनिट भनेको कति हो हैन त्यो कुराहरु थाहा हुनुपर्छ। त 1 युनिट भनेको 1 किलोवाट आवर हो है यो थाहा हुनु पर्यो। अर्को 1 किलोवाट भनेको कति हो 1000 वाट हो यो पनि थाहा हुनु पर्यो। 1 मेगावाट भनेको कति हो 10⁻⁶ वाट हो यो पनि थाहा हुनु पर्यो। त्यस्तै कहिलेकाहीँ तपाईहरुलाई पावर दिएको हुन्छ पावरको युनिट हुन्छ हर्स पावर एचपी मा दिएको हुन्छ हर्स पावर। त 1 हर्स पावर भनेको कति हुन्छ त 746 वाट हुन्छ यो पनि तपाईहरुलाई थाहा हुनु पर्यो है। यी भ्यालुहरु चाहिँ न्युमेरिकल प्रब्लम गर्दाखेरि एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को छ अब यो ओम्स लले भन्छ। ओम्स लले के भन्छ भन्दाखेरि भोल्टेज भनेको भोल्टेज V = IR हुन्छ। I भनेको करेन्ट हो R भनेको रेजिस्टेन्स हो है। त पक्नुस् V = IR यो फर्मुला याद राख्नु होला। जहाँ I भनेको के हो I भनेको चाहिँ करेन्ट हो यसको युनिट हुन्छ एम्पियर र R भनेको के हो रेजिस्टेन्स हो जसको युनिट हुन्छ ओम है। ल अब अर्को फर्मुलामा छौं। अर्को फर्मुला जुन पावरको फर्मुला छ पावरको फर्मुला एउटा हुन्छ इनर्जी बाइ टाइम इनर्जी बाइ टाइम टेकन हैन टी इनर्जीलाई ई पनि लेख्न सकिन्छ अथवा वर्क डन बाइ टाइम टेकन कुरा एउटै हो वर्क डन बाइ
टाइम टेकन टी। ल यो इनर्जीको पावरको फर्मुला हो है। त्यस्तै पावरको अर्को पनि फर्मुला छ, मैले यो ए नम्बरमा लेखेँ। अब 3 को बी नम्बरमा हेर्नुहोस्, पावर भनेको के हुन्छ त, करेन्ट इन्टु भोल्टेज हुन्छ। त आइभी है, वेयर आई भनेको के हो, करेन्ट हो, बी भनेको भोल्टेज हो। अहिले एकछिनमा लेख्छु। अर्को छ पावरको अर्को पनि फर्मुला हुन्छ। यदि तपाईँलाई भोल्टेज र रेजिस्टेन्स दिएको छ अथवा करेन्ट र रेजिस्टेन्स दिएको छ, ल मानिलिउँ करेन्ट र रेजिस्टेन्स दिएको छ भने आई स्क्वायर आर भनेको पावरको फर्मुला हुन्छ। त्यस्तै पावरको अर्को पनि फर्मुला छ, बी स्क्वायर बाई आर। भोल्टेज र रेजिस्टेन्स दिएको बेलामा यो पावरको फर्मुला हुन्छ भी स्क्वायर बाई आर, भोल्टेजको स्क्वायर बाई रेजिस्टेन्स। जहाँ आई भनेको के हो, आई भनेको करेन्ट हो, जसको युनिट हुन्छ एम्पियर। भी भनेको के हो, भोल्टेज हो अथवा पोटेन्सियल डिफरेन्स हो, यसको युनिट हुन्छ भोल्ट। त्यस्तै आर भनेको के हो, रेजिस्टेन्स हो है, रेजिस्टेन्स, जसको युनिट हुन्छ ओम। त्यस्तै गरिकन अब अर्को फर्मुलामा जाउँ। अब तपाईँको यो ट्रान्सफर्मरको बेलामा हैन, ट्रान्सफर्मरको न्युमेरिकल गर्दाखेरि युज हुने जुन फर्मुलाहरू छन् त्यसमा म लेख्दैछु यो ट्रान्सफर्मरको बेला है त। ट्रान्सफर्मरको न्युमेरिकल गर्दाखेरि पहिलो फर्मुला छ V1 बाई V2 इज इक्वल टु N1 बाई N2। V1 भनेको इनपुट भोल्टेज अथवा प्राइमेरी भोल्टेज, V1 भनेको प्राइमेरी भोल्टेज, V2 भनेको सेकेन्डरी भोल्टेज अथवा यसलाई आउटपुट भोल्टेज पनि भनिन्छ हैन, यसलाई इनपुट भोल्टेज भनिन्छ, यसलाई आउटपुट भोल्टेज भनिन्छ। N1 भनेको नम्बर अफ टर्न्स इन प्राइमेरी कोइल, प्राइमेरी कोइलमा भएको चाहिँ नम्बर अफ टर्न। N2 भनेको नम्बर अफ टर्न्स इन सेकेन्डरी कोइल, सेकेन्डरी कोइलमा भएको नम्बर अफ टर्न्स। त्यस्तै अर्को फर्मुला हामीले युज गर्न सक्छौँ ट्रान्सफर्मरमा, इनपुट इनर्जी इज इक्वल टु आउटपुट इनर्जी। भन्नुको मतलब I1 V1 इज इक्वल टु I2 V2 है, यो ट्रान्सफर्मरमा युज गर्न सकिन्छ। त I1 भनेको के हो भन्दा प्राइमेरी करेन्ट अथवा इनपुट करेन्ट, प्राइमेरी करेन्ट अथवा यसलाई इनपुट करेन्ट पनि भनिन्छ। र I2 भनेको के हो त, सेकेन्डरी करेन्ट अथवा आउटपुट करेन्ट पनि भनिन्छ है, आउटपुट करेन्ट। त्यस्तै अर्कोमा छ, अर्को कुन फर्मुला छ भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई यो कति इलेक्ट्रिसिटी कन्जम्सन भयो, पैसा निकाल, युनिट निकाल, पैसा निकाल भनेर भन्छ। द डेली इलेक्ट्रिसिटी कन्जम्सन, डेली इलेक्ट्रिसिटी अथवा इनर्जी हैन, कन्जम्सन बाई सर्टेन अब्जेक्ट, कुनै अब्जेक्टले जस्तो बल्बले, हिटरले एक दिनमा कति इनर्जी खपत गर्यो, कति इलेक्ट्रिसिटी कन्जम्सन गर्यो भन्दाखेरि यसको फर्मुला के हुन्छ भन्दा नम्बर अफ अब्जेक्ट इन्टु पावर अफ इच अब्जेक्ट इन्टु डेली रनिङ टाइम, रनिङ टाइम। त नम्बरलाई n ले, पावर भनेको p, डेली रनिङ टाइम भनेको t। र एउटा कुरा के याद राख्नुहोस् भने यो पावरको युनिट के हुनुपर्छ त, किलोवाटमा हुनुपर्छ, यो टाइमको युनिट आवर्समा हुनुपर्छ। त्यही भएर जुन यहाँ भ्यालु आउँछ यो किलोवाट आवरमा आउँछ। यो किलोवाट आवर भनेको के हो त, युनिटमा आउँछ, यति युनिट्स भनेर। ठिक छ ल, यो 5 को ए नम्बरको फर्मुला हो है, 5 को ए। त बीमा हेर्ने हो भने
टोटल कस्ट अफ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीको टोटल कस्ट भनेको कति हुन्छ त भन्दा टोटल युनिट्स कन्ज्युम्ड, कति युनिट खपत भयो इन्टु रेट अफ 1 युनिट। 1 युनिटलाई कति पैसा पर्छ यो चाहिँ रुपिजमा आउँछ है। ल यो भयो हाम्रो फर्मुला। त्यस्तै गरिकन अर्को एउटा फर्मुला 6 नम्बरमा याद राख्नु होला। कहिलेकाहीँ तपाईलाई पावरहरू दिएको हुन्छ, कतिवटा बल्ब चाहिँ प्रयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ। सो नम्बर अफ इलेक्ट्रिक अब्जेक्ट, नम्बर अफ बल्ब अथवा नम्बर अफ आइरन, नम्बर अफ हिटर निकाल्नु पर्यो भने के गर्न सक्छौँ हामीले टोटल पावर P बाई पावर अफ इच बल्ब, हरेक बल्बको सरी टोटल पावर बाई पावर अफ इच इलेक्ट्रिक अब्जेक्ट, इलेक्ट्रिक अब्जेक्ट हैन स्मल p। यसलाई यसरी युज गर्न सकिन्छ है। यसरी हामीले नम्बर पनि मजाले निकाल्न सक्छौँ। त यी फर्मुलाहरू तपाईहरुले युज गरेर इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिसिटी र म्याग्नेटिजमको जुन न्युमेरिकलहरू हुन्छ यो तपाईले सबै सल्भ गर्न सक्नुहुन्छ। र यो न्युमेरिकल यो फर्मुलाहरू तपाईले मजाले याद राख्नु होला प्रब्लमहरुलाई सल्भ गर्नको लागि, आफ्नो एससी एक्जाममा एकदम राम्रो मार्क्स ल्याउनको लागि। र आजको लागि म यति नै गर्छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। तपाईहरुलाई केही कन्फ्युजन भएको छ, केही कुरा बुझ्नु भएको छैन अथवा नोट्स पीडीएफहरु चाहिएको छ भने यो नम्बर 9849595895 मा हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा सम्पर्क गर्नु होला। साथसाथै हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि तपाईहरुले फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईहरुले साइन्सको मात्रै होइन अरु सब्जेक्ट सोशल स्टडीजहरुको, सामाजिक, नेपाली, विज्ञान हैन चाहिँ यो कम्पलसरी म्याथ, अप्सनल म्याथ, इपिएच सबै सब्जेक्टको चाहिँ ओल्ड क्वेशन सोलुसनहरु, च्याप्टर वाइज क्वेशनका सोलुसनहरु भेटाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईले टिकटकबाट पढ्न सक्नुहुन्छ। सो हामीलाई फलो गर्नु होला र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।